स्पेस संवादको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। छिटो भनेकै वर्ल्ड लिंक। डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै। डिश होम फाइबर नेट। दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक अवस्था र विशेष गरी नेपाल र अन्तर्राष्ट्रिय जगतसँग नेपालको सामिप्यता, सम्बन्ध, कूटनीतिक सम्बन्ध, धार्मिक सांस्कृतिक सम्बन्ध लगायतका फेरिमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र विगत लामो समयदेखि असंलग्न परराष्ट्र नीतिलाई अंगीकार गरेर अगाडि बढिरहेको देश नेपाल आजका दिनमा यसमा केही खलल आइरहेको हो। आज यो देशमा विद्यमान राजनैतिक दल र तिनका नेताहरूले असंलग्न परराष्ट्र नीतिलाई कुल्चेर फरक भाष्य निर्माण गर्न खोजिरहेका हुन् वा उनीहरू किन अप्ठ्यारो परिस्थितिमा जेलिएका छन्, के कारणले आज नेपालको असंलग्न परराष्ट्र नीतिमाथि अन्य नीतिहरू हावी भइरहेको परिस्थिति रहेको छ। र अर्को कुरा, भर्खरै मात्र चिनिया उपमन्त्री सुन नेपाल भ्रमणमा आउँदै गर्दा, शुक्रबारदेखि नेपाल भ्रमणमा रहँदा पनि नेपालका राजनैतिक दलका नेताहरूलाई एकै ठाउँमा राखेर आक्रामक शैलीमा प्रस्तुत हुनुभयो भन्ने खालको कतिपय विश्लेषण र समाचार माध्यममा समाचार पनि सम्प्रेषण भइरहेका छन्। किनभने अमेरिका, सात समुद्र पारीको देशको अमेरिका, जहाँ एमसीसी पारित गर्दाखेरि संसदबाटै एमसीसी पारित गरियो, तर त्यसभन्दा अगावै आएको बीआरआई सम्झौता आजसम्म पनि त्यसमा आलटाल गर्न खोजियो भनेर चीन आक्रामक भएको एउटा परिस्थिति छ। त्यसैगरी अन्य धेरै भनौँ न आयोजनाहरू, योजनाहरू विगतमा G2G प्रक्रियाहरू मार्फत आउँथे, तर आज हामीले संसदमै, पार्लियामेन्टमै लगेर त्यसलाई पारित गर्ने गरी जुन एक किसिमको तयारी गऱ्यौँ र त्यो पारित पनि भयो। यसले चीन अलिकति आक्रामक भएको छ, अर्थात् आक्रोशित भएको, रिसाएको लगायतका धेरै प्रसङ्गहरू पनि आउने गर्दछन्। यदि नेपाल विकास चाहन्छ, समृद्धि चाहन्छ भने हामीले हिजोदेखि नै अंगीकार गरेर आएको असंलग्नै परराष्ट्र नीतिलाई हामीले अंगीकार गर्नुपर्छ भन्ने खालका विश्लेषण पनि भएका छन्। किनभने हामीले भर्खरको एउटा घटना हेर्न सक्छौँ, मालदिप्सको एउटा घटना, जहाँ चाहिँ बैजू अहिले प्रधानमन्त्री भएर उदय भइसके पछाडि उनी चीन समर्थक हुन् भनेर प्रत्यक्ष देखिएको छ। त्यसैगरी विपक्षी दल, त्यहाँको प्रतिपक्षी दल भारत समर्थित छ। त्यही कारणले साना साना कुराहरूमा चाहिँ अब्जेक्सन हुँदाखेरि संसदमै हानाहान भएर टाउको फुट्नेसम्मका घटनाहरू हामीले देखेका छौँ। विश्वका कतिपय युद्धग्रस्त देशहरूको हकीकत हामीले देखेका छौँ। हामी कहाँ चुक्दैछौँ? हाम्रो देशको परराष्ट्र नीति आज किन यति कमजोर हुँदैछ? हाम्रो कूटनीति आज किन यति कमजोर हुँदैछ? सार्वभौम सत्ता सम्पन्न देश नेपाल कसैको पनि उपनिवेश भएन, जहिले पनि स्वतन्त्र रह्यो। यो गरिमा आज किन खस्किँदैछ? यसै फेरिमा रहेर बहसलाई केन्द्रित गर्नेछौँ र परराष्ट्र मामिला जानकार र विशेष गरी नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र अन्य देशहरूको सम्बन्ध आज कस्तो छ र कस्तो हुनु पर्दछ लगायतका फेरिमा कुराकानी गर्नका निम्ति मैले आज स्टुडियोमा अतिथि निम्ति आएको छु हेमराज कार्की, परराष्ट्रविद। नमस्कार हेमराज सर, स्वागत छ। नमस्कार सर। नमस्कार। अब सुरुमा चाहिँ चिनिया उपमन्त्री नेपालमा हुनुहुन्छ, उहाँले चाहिँ विभिन्न राजनैतिक दलका नेताहरूसँगको भेटघाट तीव्र पारेको कुरा यहाँलाई थाहा छ र राजनैतिक दलकै शीर्ष नेतालाई एकै ठाउँमा राखेर जुन चीनको महत्त्वकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI भन्छ, BRI परियोजनामा अहिलेसम्म यहाँका दलका नेताहरूले आलटाल गर्दाखेरि, राजनीतिक दलले आलटाल गर्दाखेरि चीन आक्रामक भएको कुरा बाहिर आइरहँदाखेरि र अमेरिकाको परियोजना MCC संसदबाट पारित भइरहँदाखेरिको यो परिस्थितिलाई चाहिँ कसरी हेर्न सकिन्छ, यतिबाट मैले बहसको उठान गरेँ जल्दोबल्द विषयमा। धन्यवाद बम सर। अब चीन चाहिँ हाम्रो एकदम पुरानो मित्र राष्ट्र भयो, त्यसमा चाहिँ फेरि हामी भूगोलले जोडेको छौँ। अर्कोतिर चाहिँ चीन चाहिँ आर्थिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब दिन प्रतिदिन इमर्जिङ भएर गइरहेको छ, संसारको दोस्रो ठुलो चाहिँ आर्थिक शक्तिको रूपमा, र अर्को चाहिँ तपाईँको उसको चाहिँ अरू चाहिँ शक्तिको रूपमा पनि अगाडि बढिरहेको छ। र चीन चाहिँ अहिले कस्तो छ भन्दाखेरि चाहिँ
चीनको उदयलाई या चीनको शक्तिलाई चाहिँ कसरी कमजोर पार्न सकिन्छ भनेर चाहिँ अमेरिका वास्तवमा लागेकै छ। यो हामीले खुला भन्नुपर्छ। 1950 मै अमेरिकाबाट के डिसिसन भएको छ भने रसिया अथवा युएसएसआरलाई चाहिँ स्पिड गरिसके पश्चातको अर्को नेक्स्ट टार्गेट कन्ट्री चाहिँ चाइना हुनेछ भने त्यतिखेर बनाएको थियो र चाइना चाहिँ अमेरिकासँग सशङ्कित छ र नेपाल चाहिँ एउटा यस्तो जोग्राफी हो कि जहाँबाट चाहिँ तिब्बत छिर्नको लागि चाहिँ संसारको सबभन्दा अनुकूल राष्ट्र भएको छ। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ आफ्नो पकडमा राखेर चिनियासँग चाहिँ अलिकति आक्रामक ढङ्गले अगाडि बढ्न सकिन्छ कि या चाइनाको विकासलाई केही चाहिँ अवरोध गर्न सकिन्छ कि भन्ने उद्देश्य रहेको छ र यो कुरामा चाहिँ चिनिया सशङ्कित छ। अर्को चाहिँ हजुरको चाहिँ जुन चाहिँ ताइवान र चाहिँ यो तिब्बतको जुन केसलाई लिएर पनि अन्तर्राष्ट्रिय स्तरबाट त्यसलाई चाइनालाई चाहिँ घेर्ने कामहरू भइरहेछ। भलै अमेरिका पनि चाहिँ वान चाइना पोलिसीमै छ त भित्रबाट चाहिँ, तर यसरी बाहिरबाट चाहिँ, तर भित्रबाट चाहिँ उसले विभिन्न किसिमको चाहिँ कार्यक्रमहरू गरेको हुनाले चाइना सशङ्कित छ। र चाइना के चाहन्छ भने नेपालको भूमिबाट चाहिँ त्यो नहोस्, हाम्रो विरुद्धमा चाहिँ कुनै पनि अरू देशहरूले चाहिँ नेपालको भूमि प्रयोग गरेर चाहिँ हामीलाई त्यस खालको चाहिँ व्यवहार नगरून् भन्ने कुरामा चाइना सशङ्कित छ। त्यसले गर्दाखेरि चाहिँ चाइना नेपालको शासकहरू, नेपालको सरकार या नेपालको चाहिँ पार्टीहरूसँग जहिले पनि उसले चाहिँ एउटा आफ्नो कुराहरू चाहिँ स्वतन्त्र ढङ्गले उसले राख्छ र कोही कोही बेला त उसले अलिकति बढी आक्रामक भएर पनि उसले गर्छ। जस्तै सी जिनपिङ अगाडि योभन्दा पहिला सी जिनपिङ आउँदाखेरि पनि उहाँले पनि भन्नु नै भएको थियो चाइनाको विरुद्धमा कसैले गतिविधि गलत ढङ्गले गर्यो भनेदेखि त्यसको हामी चाहिँ हाडखोड चाहिँ टुक्राइदिन्छु भनेकै थियो। त्यो पनि धम्की नै हो, त्यो उहाँको सुरक्षाको कन्सर्न्स हो। त्यो चाहिँ यसपालि पनि त्यही भइरहेको छ। त्यो हो पनि किनभने आफ्नो भूमिसँग जोडिएको कुनै पनि राष्ट्रमा आफ्नै विरुद्ध अवाञ्छित गतिविधि हुन थाल्यो भने चीन पनि ठुलो बसेर हेर्दैन, उसले पनि चासोका रूपमा लिन्छ यो कुरालाई। भन्दा सँगसँगै जोडिएर आएको BRI परियोजनामा जसरी आज नेपालमा हालटाल हुँदैछ र चिनिया एउटा कुनै पार्टीको उपमन्त्री आएर चाहिँ दलकै नेताहरूलाई राखेर आक्रोशित शैलीमा, आक्रामक शैलीमा जुन प्रस्तुत भइन्, यो कुराले चाहिँ हामी कहाँ पुग्दैछौँ, कहाँ पुग्यौँ? एउटा विदेशी नेता आएर चाहिँ हाम्रै नेताहरूलाई राखेर चाहिँ थर्काउनु पर्ने, उनीहरूलाई चाहिँ झपार्नु पर्ने परिस्थिति कसरी सिर्जना भइरहेको छ? अब BRI को तपाईँको जुन प्रोजेक्ट आउँदाखेरि या प्रस्तावहरू आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ विभिन्न सरकारमा बसेका व्यक्तिहरूले या प्रधानमन्त्रीहरूले चाहिँ डेलिगेसन चाइनाको नेपाल आउँदाखेरि र नेपालको चाहिँ भिजिट चाइनामा हुँदाखेरि पनि उहाँहरूले मौखिक चाहिँ सहमति जनाउने भएको छ। मौखिक सहमति जनाउनु भएको छ, तर लिखित सहमति जनाएको भन्ने चाहिँ हामीले अहिलेसम्म सुनेको छैन। त्यो मौखिक सहमति जनाउनु भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा त्यो चाहिँ लिखित सहमति जनाए जस्तै हो, त्यसलाई चाहिँ तोडमोड गर्न पाइँदैन। र यसपालि पनि हजुरको प्रधानमन्त्री प्रचण्डको भ्रमणमा पनि हुन त अब सी जिनपिङ र प्रधानमन्त्रीको दुईजनाको मात्रै 1-to-1 चाहिँ भेटघाट भएको छ। त्यसमा प्रचण्डको छोरालाई पनि समावेश गरिएको छैन। र त्यहाँ केही तपाईँको इम्पोर्टेन्ट कुराहरू भएको हुनसक्छ। अब त्यो कुराहरू त बाहिर हामीले सुन्नमा आइरहेको छैन। अब चाइना चाहिँ के चाहन्छ भन्दाखेरि कि तिमीहरू हुँदैन भन, के गर्ने हो भनेदेखि चाहिँ लिखित एग्रिमेन्ट चाहिँ गरौँ भनेर उसले भनिरहेको छ। तर एउटा नागरिकको हिसाब किताबले चाहिँ म के भन्न चाहन्छु खेम सर भन्दाखेरि नेपालको आर्थिक अवस्था चाहिँ अब यस्तै छ। नेपालभित्रको ससानो चाहिँ प्रोजेक्टहरू पनि उसले टाइममा चाहिँ सम्पन्न गर्न सक्दैन। BRI को लागि चाहिँ नै तपाईँको चाहिँ अब नेपालले खर्च गर्नुपर्ने हो भनेदेखि त्यो इम्पोसिबल हुन्छ, त्यो सम्भव नै हुँदैन। र सँगसँगै तपाईँको चाहिँ अब BRI को विरोधमा त एउटा भूगोल नै लागिरहेछ होइन, एउटा सागरै लागिरहेछ। उनीहरूसँगको पनि सम्बन्ध नबिगार्ने गरी चाहिँ यदि चीनले नै तपाईँको चाहिँ त्यो BRI को प्रोजेक्टमा उसैले चाहिँ खर्च गर्छ, त्यसमा चाहिँ नेपाललाई कुनै पनि आर्थिक भार हुँदैन भनेदेखि त्यो गर्दा के फरक पर्छ? र त्यो चाहिँ तपाईँको अब भारत चाहिँ BRI को एगेन्स्टमा छ, तर नेपालबाट चाहिँ BRI प्रोजेक्ट गइसके पछाडि त्यो भारतमै गएर पनि त्यो चाहिँ त्यसको कनेक्सन त्यहाँ हुने हो। र भारत र चीनको व्यापारमा पनि यसले चाहिँ समर्थन नै गर्छ जस्तो चाहिँ मलाई लाग्छ। र नेपाल चाहिँ एउटा ट्रान्जिट मात्रै हुने, भारत र नेपाल चाइनाको पनि यसले चाहिँ व्यापारलाई मद्दत गर्ने चाहिँ हामी देख्छौँ। र यहाँ के हो भने तिमीहरू मुखले चाहिँ हुन्छ भन्ने, तर तिमीहरू चाहिँ डिसिसन नदिने, उहाँ 7 समुद्र पारीको प्रोजेक्ट चाहिँ तिमीहरू चाहिँ संसदमै चाहिँ कानुनको रूपमा पास गर्ने, तिमीहरूको संविधानभन्दा माथिको चाहिँ उसको चाहिँ प्रोभिजन्सहरू हुने, त्यसलाई चाहिँ तिमीहरूले चाहिँ संसदबाटै पास गर्ने। तर हाम्रो प्रोजेक्टलाई चाहिँ तिमीहरूले चाहिँ यसरी आलटाल गरेर चाहिँ हामीलाई तिमीहरूले चाहिँ के गर्न खोजेको, हामीलाई खेलाउन खोजेको, यो तिमीहरूको भएन। अब तिमीहरूले चाहिँ फाइनल कुरा गर्नुपर्छ कि यस कि नो गर्नुपर्छ भनेर उहाँले चाहिँ वास्तवमा अन्तिम निर्णय के हो त तिमीहरूको अथवा के हो त तिमीहरूको भनाइ भनेर चाहिँ नि अब सबैजना बसेर एकपल्ट छलफल गर, नेपालको पार्टीहरू बसेर छलफल गरेर चाँडोभन्दा चाँडो निर्णय हामीलाई देऊ भन्ने आशयले यो हाम्रो चाहिँ नि अब सबै पार्टीको नेताहरूलाई चाहिँ एकै ठाउँमा राखेर कुरा गरेको हुनसक्छ। अब एउटा कुरा नै सर, जस्तो हामी असंलग्न परराष्ट्र नीति बोकेको राष्ट्र हो, हामीले विगतदेखि नै सबैसँग
त्यही किसिमको सामरिक महत्त्व त्यसै गरी दौत्य सम्बन्ध राख्दै आयौँ र आज आएर चाहिँ यो देशका नेताहरू होइन अहिले चाहिँ जसले नेतृत्व गरिरहेका छन् उनीहरूले भएको छविलाई धमिल्याउन खोज्दैछन् परराष्ट्र नीतिमा कतै न कतै हामीलाई असहज परिस्थिति सिर्जना भइरहेको हो र वा चाहिँ यो के कारणले चाहिँ हामी असंलग्नलाई चाहिँ छोडिरहेका छौँ वा छोड्दै गइरहेका छौँ वा चाहिँ यथावत छ यथास्थितिमा छ। नेपालको राजनीतिमा चाहिँ भारत पहिलादेखि नै हावी नै हो र भारतसँगको सम्बन्ध बिग्रिनु हुँदैन भनेर हामी नेपालीहरू सचेत त हुनैपर्छ। किनभने तपाईँको चाहिँ अब भूगोलमा पनि हामीहरू चाहिँ सरलता छ। चाइनाको र नेपालको जस्तो भूगोलको कठिनाइ हाम्रो भारतसँग छैन। हाम्रो संस्कृति, भाषा, परम्परा, चाडपर्व, व्यक्तिगत सम्बन्ध, बजार, आवत जावत चाहिँ सबै चाहिँ भारतसँग हाम्रो एकदमै सजिलो छ। त्यस कारणले भारतसँग हाम्रो सम्बन्ध बिग्रिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। तर नेपालको शासन प्रणालीमा या नेपालको चाहिँ तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय राजनीतिकमा परिवर्तन हुँदाखेरि चाहिँ भारतले चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रोल खेलेको हुनाले र नेपालको चाहिँ व्यक्तिहरूलाई या पार्टीको नेताहरूलाई चाहिँ सरकारमा जान या प्रधानमन्त्री या मन्त्री बनाउनको लागि भारतको ठुलो सहयोग भएको हुनाले हाम्रो नेताहरूलाई चाहिँ एउटा के लागिरहेछ भन्दाखेरि कि भारतको सहयोग भएन भनेदेखि चाहिँ हामी चाहिँ सत्तामा जान पाउँदैनौँ भन्ने खालको उनीहरूलाई लागेको छ। र बाबुराम प्रधानमन्त्री हुँदाखेरि त उहाँलाई नै भन्नुभएको छ कि नेपालको चाहिँ राजनीतिको साँचो चाहिँ दिल्लीमा छ भन्ने भएको छ। त्यो भन्नु हुँदा पनि बनाएको छ भनेर त्यहाँको एउटा व्यक्तिले चाहिँ हाम्रो देशको नेतालाई त्यहाँको व्यक्तिले प्रधानमन्त्री बनाउन चाहिँ रोल खेल्ने, प्रधानमन्त्रीले नेपालको चाहिँ शासन प्रणालीको चाबी चाहिँ दिल्लीमा छ भन्ने यो चाहिँ लज्जास्पद कुरा हो। आफ्नो देशको चाहिँ शासन प्रणालीको साँचो चाहिँ आफूसँगै हुनुपर्छ। मेरो घरको साँचो चाहिँ मसँग हुनु पर्यो। मेरो घरको साँचो अरूसँग भयो भनेदेखि त मेरो घर त लथालिङ्ग हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पस्छ। भारतको चाहिँ नेपालको राजनीतिमा चाहिँ हजुरको पहिलादेखि नै जब भारत चाहिँ हजुरको स्वतन्त्र भयो र 7 सालको परिवर्तनदेखि नै भारतको चाहिँ नेपालको राजनीतिमा चाहिँ भूमिका रहेको छ। त्यसले गर्दाखेरि हाम्रो नेताहरूलाई के लागिरहेछ भनेदेखि भारतको सहयोग भएन भनेदेखि चाहिँ हामी सत्तामा जान पाउँदैनौँ भन्ने लागेको हुनाले चाहिँ भारतसँग यिनीहरू चाहिँ झुकेको र भारतसँग चाहिँ तपाईँको नेपाल र भारतको बिचको कुराकानी हुँदाखेरि भारत र नेपाल दुवैलाई चाहिँ तपाईँको विन विन सिचुएसनमा जाने गरी चाहिँ कुरा गर्न सकेको हामीहरू देख्छौँ। यो चाहिँ तपाईँको एउटा स्वतन्त्र देशको चाहिँ नै सरकारले या नेताहरूले या प्रधानमन्त्रीहरूले गर्ने यो व्यवहार ठिक होइन। हामी चाहिँ असंलग्न नै जानुपर्छ। किनभनेदेखि तपाईँको अहिले संसारमा तपाईँको धेरै शक्ति राष्ट्रहरू उदय भइरहेका छन्। कुनै पनि छिमेकीहरू धेरै हुन्छन्, साथीहरू धेरै हुन्छन्, तर सबै साथीहरू चाहिँ हाम्रो लागि समान हुनुपर्छ र आवश्यकताको आधारमा कोहीसँग कोही बेला बढी सम्बन्ध गाँच्ने, कोही बेला कोहीसँग कम सम्बन्ध गाँच्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर एउटासँग बढी सम्बन्ध गाँसेको कारणले अर्कोसँगको सम्बन्ध बिग्रिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। र नेपालको चाहिँ शासकहरूले, नेपालको नेताहरूले चाहिँ नि वर्तमान नेपालको नेता शासकहरूले चाहिँ नि राजा महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई चाहिँ गुरु मानेर या स्रोत मानेर व्यवहार गर्नुपर्छ। जस्तै तपाईँको चाहिँ नि त्यो बेलामा नेपालमा चाहिँ तपाईँको आर्थिक अवस्था थिएन, उद्योग धन्दाहरू पनि थिएन, वैदेशिक तपाईँको व्यापारबाट पैसा पनि आउँदैन थियो, किसानहरूले उत्पादन गरेको सामानको पनि त्यतिखेर मूल्य थिएन र राज्यको आम्दानी सानो थियो, थोरै थियो। त्यो बेलामा पनि तपाईँको चाहिँ जुन पूर्व पश्चिम राजमार्ग भयो, त्यो पूर्व पश्चिम राजमार्ग निर्माण गर्दाखेरि राजा महेन्द्रले चाहिँ अत्यन्त तपाईँको उच्च स्तरको असंलग्न परराष्ट्र नीति कायम गरेर भारत, चीन, बेलायत र अमेरिका चारटै देशको चाहिँ सहयोगबाट चाहिँ पूर्व पश्चिम राजमार्ग निर्माण भएको हो। त्यो बेलामा जब चाहिँ तपाईँको चाहिँ दुई ध्रुवीय विश्व थियो, त्यो बेलामा पनि तपाईँको चाहिँ नेपालमा चाहिँ राजा महेन्द्रले चीनबाट पनि उद्योगहरू चाहिँ स्थापना गराए, रसियाबाट पनि उद्योगहरू स्थापना गराए, अमेरिकाको पनि त्यत्तिकै चाहिँ तपाईँको चाहिँ यहाँ सहयोगहरू आयो, भारतको पनि त्यत्तिकै सहयोगहरू आयो। चारटै देशलाई त्यतिखेर राजा महेन्द्रले चाहिँ बराबरको दृष्टिकोणमा राखेर चाहिँ व्यवहार गरिबसेको थियो। त्यो असंलग्न परराष्ट्र चाहिँ नेपालको ऐतिहासिक छ। त्यसबाट चाहिँ अहिलेकोहरू सिक्नुपर्छ। अहिले हामी के देख्छौँ भन्दाखेरि चाहिँ तपाईँको BRI-लाई चाहिँ दुश्मन जस्तो व्यवहार गर्ने, MCC-लाई चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको पानीको फोरा लाठीचार्ज गरेर अश्रु ग्यास हानेर पनि चाहिँ पास गर्ने गर्दाखेरि यो चाहिँ नागरिकको लागि पनि यो चाहिँ कुरा राम्रो भएन। र यो यसरी चाहिँ हामीले मित्र राष्ट्रहरूलाई पक्ष विपक्षको रूपमा अगाडि बढ्यो भनेदेखि चाहिँ नेपालको राजनीतिमा भोलि चाहिँ
समाधान गर्न नसकिने समस्या उत्पन्न हुन सक्ने अवस्था सिर्जना हुन्छ र त्यो बेलामा अझ बाह्य अवस्था चाहिँ जनप्रत्यक्ष हुन सक्ने सम्भावना देखिन्छ सर। जस्तो अब आज मालदिप्सको कुरा गरौँ है, त्यहाँ बैचु अहिले भर्खरै प्रधानमन्त्री नियुक्त हुनुभयो र उहाँको चाहिँ पहिलो भ्रमण नै चीन रह्यो। त्यसपछि भारतीय मिडियाहरू लगायतकाहरू व्यक्तिहरूले चाहिँ निकै ट्रोल पनि बनाए। कता कता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै गएर कुन समुद्रमा चाहिँ पौडी खेलिरहेका पनि दृश्यहरू सार्वजनिक गरे। मालदिप्सभन्दा कहाँ भारत कम छ र भन्ने खालका पनि त्यो देखाइए। त्यो एउटा कूटनीतिक थियो उनीहरूको चाहिँ होइन, त्यो स्ट्राटेजी थियो भनेर पनि आयो भन्दा मालदिप्समा आज एउटा दल चीन समर्थित छ, खुलेआम चीनको प्रशंसा गर्छ। आज जसको गभर्मेन्ट बनिएको छ एउटा दल दक्षिणपन्थी छ जसले भारतको खुलेर समर्थन गर्छ, जुन चाहिँ भारतको इसारामा चल्छ। समग्रतामा हेर्दाखेरि त दुई दलहरू एकअर्कालाई समर्थन गर्दै गर्दा र त्यहाँको संसदमा भएको एउटा भिडन्तले होइन सामान्य कुरामा भएको अब्जेक्सनकै कारणमा पनि त्यहाँ हानाहानको स्थिति आयो र सांसदका टाउका पनि फुटे भनेर हिजै हामीले समाचार प्रसारण गरिरहेका छौँ। भन्दा हामी यसरी खुलेआम कसैको पाउ नै मोलेर कसैप्रति चाहिँ यति धेरै वफादार बन्ने र कसैप्रति चाहिँ वास्तै नगर्ने तरिकाले चाहिँ जुन हामी जान खोजिरहेका छौँ, भोलि मालदिप्स बन्न सक्छ, यही अवस्था आउन सक्छ यो देशमा। असम्भव चाहिँ हामी यसमा चाहिँ देख्दैनौँ, सम्भवै देख्छौँ। अब एउटा चाहिँ कुरा कस्तो हुन्छ भन्दाखेरि छिमेकी त्यो गतिमा जान खोजिरहेको आजको यो सबै सिनारीलाई हेर्दाखेरि देश सङ्केत देखिन सक्छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ एउटा देशले अर्को देश या एउटा छिमेकीले अर्को छिमेकीसँगको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरामा चाहिँ एउटा मात्रै देशको चाहिँ व्यवहार भूमिकामा निर्भर रहँदैन, दुईटै देशको भूमिकामा निर्भर रहन्छ। हामी चाहिँ तपाईँको चाहिँ नि छिमेकी देशहरूसँग नेपालले जतिसुकै राम्रो सम्बन्ध होस् भनेर चाह्यो भने पनि छिमेकी देशहरूले चाहिँ हामीप्रति चाहिँ तपाईँको एउटा चाहिँ उनीहरूको स्वार्थपरक किसिमको व्यवहार गर्न खोज्यो भनेदेखि त त्यहाँ त रिलेसनसिपको त ब्यालेन्स हुँदैन। त्यसैले हामी जति चाहिँ चीन र भारतसँग चाहिँ हाम्रो सम्बन्ध राम्रो होस् भनेर चाहन्छौँ, त्यस्तै भारत र चीनले पनि नेपालसँगको सम्बन्ध राम्रो होस् भनेर चाह्यो भनेदेखि चाहिँ तपाईँको त्यो सबभन्दा राम्रो हुन्छ। त्यो म्युचुअल चाहिँ रिलेसनसिप चाहिँ दुवै पक्षको चाहिँ व्यवहारबाट चाहिँ राम्रो हुन्छ भन्ने हामीहरू चाहन्छौँ। अब तपाईँको चाहिँ त्यहाँ चाहिँ के देखियो भने मालदिप्समा चाहिँ भारतको पक्ष र विपक्ष दुइटै देखियो अथवा चाइनाको पक्ष विपक्ष दुवै देखियो होइन। तर नेपालमा चाहिँ अहिलेसम्म त्यसरी देखिने गरी चाइना र भारतको चाहिँ पक्ष विपक्ष देखिएको छैन कि सबै भारतको नजिक छन्, चाइनालाई चाहिँ खालि चाहिँ तपाईँको चाहिँ अलिकति उनीहरूले टोलमोल कुरा मात्रै गर्ने खालको हामी देखिरहेका छौँ। र तपाईँको चाहिँ सरकारहरूले राम्रोसँगले काम गर्न सकेन या छिमेकी देशहरूसँग सम्बन्ध बढाउन सकेन भने दुर्गति हुने चाहिँ मालदिप्सकै हो। मालदिप्समा चाहिँ तपाईँको चाहिँ अब चाइनाबाट ऋण लिइरहेको छ, चाइनाले त्यहाँ ऋण दिइराखेको छ, त्यो ऋण फिर्ता गर्न सक्ने मालदिप्सको अवस्था छैन। हाम्रो चाहिँ पोखरा चाहिँ विमानस्थल जस्तै। अनि अब त्यसको लागि चाहिँ तपाईँको त्यहाँको चाहिँ जुन हिन्द महासागरको चाहिँ एरिया चाहिँ एउटा एक दुईवटा टापु चाहिँ मालदिप्सले चाहिँ 50 वर्षको लागि $40 लाख चाहिँ चाइनालाई दिएको छ। त्यो दिने बित्तिकै चाहिँ चाइना चाहिँ तपाईँको भारत के भयो भने एकदम सशङ्कित भयो। त्यो ब्ल्याक सीसँग चाहिँ नजिक हुने अथवा समुद्रबाट चाहिँ तपाईँको चाहिँ जुन चाहिँ त्यो सिल्क रोड छ, त्यो सिल्क रोडलाई चाहिँ सपोर्ट पुग्नको लागि त श्रीलङ्का र मालदिप्सको चाहिँ छेउछाउको समुद्र त चाइनाले प्रयोग गर्नै पर्ने हुन्छ। र श्रीलङ्कामा चाहिँ जुन भएको घटना पनि त्यो सिल्क रोडसँग चाइनाको इन्ट्रेस्ट नै हो, अहिले मालदिप्समा भएको त्यही इन्ट्रेस्ट नै हो। अब अर्कोतिर के छ भनेदेखि मालदिप्स चाहिँ मेरो छिमेकी राष्ट्र हो र उसको संरक्षण गर्नु चाहिँ मेरै कर्तव्य हो भन्ने जस्तो गरेर भारतले जुन व्यवहार गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ कति सायद त्यहाँ 2-3वटा हेलिकप्टर पनि छ, आर्मीको हेलिकप्टर एयरक्राफ्ट पनि छ, त्यहाँ 50-60 जना त्यहाँ आर्मी नै छ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ जुन चाहिँ त्यो चाहिँ अहिले जुन मैजुको पार्टी छ यिनीहरू चाहिँ तपाईँको चाहिँ 2018देखि नै के भने हो भनेदेखि भारतले जुन चाहिँ त्यहाँ एयरक्राफ्ट र त्यो हेलिकप्टर जुन त्यहाँ तैनात गरेको छ मालदिप्समा, त्यसमा उनीहरूले एउटा के शर्त राख्यो भने हामीसँग पनि एक्सपर्ट पाइलट्सहरू छन् र यो जुन तिमीहरूले हाम्रो देशमा ल्याएर चाहिँ यहाँ ल्याएर राखेको चाहिँ एयरक्राफ्ट हेलिकप्टर हो त्यो चाहिँ हामीले प्रयोग गर्न पाउनुपर्छ, हाम्रो पाइलटहरूलाई त्यसलाई चाहिँ प्रयोग गर्न उडाउन पाउनुपर्छ भनेर प्रस्ताव गरे हो। तर चाहिँ उसले इन्डियाले चाहिँ त्यो कुराहरू मानिरहेको छैन। अब नमानेपछि उनीहरूले के भन्यो भने अब तिमीहरूको हेलिकप्टर पनि लैजाऊ, तिमीहरूको एयरक्राफ्ट पनि लैजाऊ, तिमीहरूको सेना पनि लैजाऊ भनिसके पछाडि अब त्यो खुरुक्क ल्याउँदाखेरि त इन्डियाको पोजिसन त धेरै कम्ती भयो। एउटा सानो चाहिँ तपाईँको 4-5 लाख जनसङ्ख्या भएको देशले भन्ने बित्तिकै चाहिँ इन्डिया चाहिँ तपाईँको आयो भनेदेखि त इन्टरनेसनल चाहिँ तपाईँको उसमा ग्राउन्डमा त इन्डियाको पोजिसन त कम्ती हुन्छ। र चाइनासँग चाहिँ अहिले फेरि हजुरको चाहिँ यो
मालदिभ्सको चाहिँ नि अब यो फ्री ट्रेड पनि एग्रिमेन्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब मालदिभ्समा फेरि इन्डियनहरूको चाहिँ नि नागरिकहरूको एउटा टुरिज्मको सेक्टर नै हो त्यो होइन, डेन्सिटी नै हो त्यो, डेस्टिनेसन नै हो त्यो। र अर्को लक्षद्वीप मालदिभ्सको नजिकै छ भारतको लक्षद्वीप पनि। लक्षद्वीप पनि भारतको लागि चाहिँ अत्यन्त चाहिँ त्यो टुरिज्म सेन्टर नै हो। त्यसले गर्दाखेरि चाहिँ मालदिभ्स चाहिँ छिमेकी देश भएको हुनाले चाहिँ मेरो पकडमा हुनुपर्छ भन्ने चाहना भारतको भयो। उसले त किनभने नेसन फर्स्ट के अरे नेभर फर्स्ट त भनेकै हो सुरुमा मोदी चाहिँ आउँदाखेरि, तर व्यवहारमा त कुराहरू चाहिँ भएन। नभइसके पछाडि चाहिँ तपाईँको एउटा पक्ष चाहिँ नि इन्डियासँग मालदिभ्सको सम्बन्ध राम्रो हुनुपर्छ, चाइना चाहिँ नि सँग हुनु हुँदैन भन्ने। अर्को हामी स्वतन्त्र राष्ट्र हो, स्वतन्त्र राष्ट्रको हैसियतले हामीले चाहिँ डिल गर्न पाउनुपर्छ अन्तर्राष्ट्रिय जगतमा भन्ने खालको चाहिँ जो अहिलेको सरकारको छ। यसले गर्दाखेरि चाहिँ भित्रै चाहिँ तपाईँको मालदिभ्सभित्रै पक्ष सरी यो सरकार पक्ष पार्टी र विपक्ष चाहिँ पार्टीको सांसदहरूको बिचमा चाहिँ तपाईँको त्यो अत्यन्त ठुलो चाहिँ त्यो असमझदारी आएको छ। मन्त्रीमण्डल गठन गर्ने कुरामा पनि ठुलो असमझदारी आएर चाहिँ त्यहाँ कुटाकुटै हुनु भनेको त राम्रो कुरा होइन। हुन त हाम्रो संसदमा पनि बजेटहरू पेश गर्दाखेरि अघि पछि पनि कुटाकुट नभएको होइन होइन, हाम्रो चाहिँ तपाईँको त्यो ब्रिफ केस नै झटारो हानेकै हो, त्यो लज्जास्पद विषय हो त्यो। त्यस कारणले त्यसबाट सिक्दै र छिमेकी राष्ट्रहरूको चाहिँ व्यवहारबाट या परिणामबाट या घटनाबाट सिक्दै हामी नेपालीहरू चाहिँ अत्यन्त चाहिँ होसियारी हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ हामीले त्यो कुराहरू सोच्नुपर्छ। किनभने हामी एकदम सेन्सिटिभ क्षेत्रमा छौँ। हामी रसियाको पनि नजरमा छौँ, हामी चाइनाको पनि नजरमा छौँ, हामी भारतको नजरमा त नहुने कुरै भएन, हामी अमेरिकाको पनि नजरमा छौँ र चाहिँ तपाईँको गणतन्त्र आए पश्चात त झन् युरोपियनहरूको पनि हामी नजरमा छौँ। त्यसैले संसारको शक्तिशाली राष्ट्रहरूको नजरमा नेपाल भएको हुनाले असल कूटनीतिक नलेज भएको राजनीतिक पार्टी वा नेता वा सरकारले मात्रै नेपाललाई चाहिँ बचाएर लान सक्छ। तपाईँको साइड लिने खालको चाहिँ नेताहरू भयो भनेदेखि चाहिँ हामी फस्ने अवस्था चाहिँ नै धेरै ढिलो होला जस्तो चाहिँ मलाई लाग्दैन। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। स्पेस संवादमा मुलुकको समसामयिक अवस्था र हाम्रो परराष्ट्र नीति कूटनीतिको पेरिफेरीमा कुराकानी गरिरहेका छौँ। सबैलाई पुनः स्वागत छ। अब हामी परराष्ट्र र हाम्रो कूटनीतिको विषयमा कुराकानी गरिरहेका छौँ। आजका दिनमा चाहिँ जस्तो हाम्रा भएका संरचनाहरू संस्थाहरू, अहिले प्रधानमन्त्री भलै प्रचण्ड होलान्, भोलि अर्को आउलान्, तर हाम्रा संरचनाहरू, हाम्रा भनौँ न दलका नेताहरू, त्यो पदमासीन व्यक्तिहरूले चाहिँ मुलुकको गरिमामाथि आँचाउने कामहरू र त्यसपछि हाम्रो त्यो संस्थाको चाहिँ मर्यादालाई चाहिँ खलल पुर्याउने ढङ्गले चाहिँ भएका प्रस्तुतिहरूका बारेमा पनि धेरै टिप्पणी हुन्छ। जस्तो भारत भ्रमणकै क्रममा पनि प्रधानमन्त्रीमाथि भएको त्यो व्यवहारको कुरा गरौँ होइन, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपाल आउँदाखेरि चाहिँ ब्रिफकेसै बोकेआ जस्तो गरेर चाहिँ कता त्यो सगरमाथाको आधार शिविरसम्मै हाम्रो प्रधानमन्त्री चाहिँ दौडिएको कुरा, जहाँ चाहिँ सचिव पनि जान सक्थ्यो होला होइन, वा परराष्ट्र मन्त्री स्तरीय चाहिँ तरिकाले त्यहाँ घुम्न सकिन्थ्यो होला भने यस्ता विविध कुराहरूले चाहिँ गरिमालाई खस्काउँदै छैन सर? के लाग्छ यो जस्तो नेपालको अवस्था र अन्य देशको अवस्था यस्तै हो, सबै ठाउँमा यस्तै हुन्छ? होइन, त्यस्तो हुँदैन होइन। अब देशै पिछेको चाहिँ नि अवस्था फरक हुन्छ। अनि प्रधानमन्त्री भएर गएको मान्छे या प्रधानमन्त्री पदमा बसेको मान्छेको कतिपय कुराहरू चाहिँ उसले सञ्चालन गरेको या उसको पार्टीले सञ्चालन गरेका कुराहरू र त्यसबाट चाहिँ आफू कसरी चाहिँ निस्किन सकिन्छ या त्यो समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने कुराले पनि तनाव भइरहेको हुन्छ। अब तपाईँको एन्टोनियोको चाहिँ नेपाल भ्रमणमा चाहिँ प्रचण्ड हाम्रो प्रधानमन्त्री सँगसँगै जानु भन्ने कुरा जुन यहाँले गर्नुभयो, त्यसमा चाहिँ मेरो विचारमा उहाँको स्वार्थ हुनुपर्छ। त्यो स्वार्थ के हो भन्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ माओवादी द्वन्द्वकालमा भएको त्यो सङ्क्रमणकालीन चाहिँ जुन समस्याहरू छ, त्यो समस्याहरू चाहिँ समाधान नभइकन प्रचण्डलाई चाहिँ तपाईँको स्वतन्त्रता या मुक्ति फिल भएको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नेपालको जुन द्वन्द्व छ, त्यो द्वन्द्वको जुन चाहिँ अवस्था छ त्यो त निराकरण भएको छैन। त्यसलाई निराकरण गर्नको लागि या चाहिँ द्वन्द्व तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ कमसेकम पनि माओवादीलाई या त्यसको नेतृत्व मैले गरेको हुनाले मलाई सजिलो हुने किसिमले चाहिँ गर्दै हुन्थ्यो भन्ने किसिमको आशय मनमा राखेर चाहिँ एन्टोनियोको चाहिँ पछि दौडेको जस्तो चाहिँ मलाई लाग्छ। तर त्यो एउटा प्रधानमन्त्रीले गर्ने काम होइन त्यो। त्यसको लागि चाहिँ बरु उहाँले एउटा विशेषज्ञ टोली बनाएर चाहिँ तपाईँको चाहिँ 15-20 मिनटको चाहिँ टाइम युएनओ महासचिव सचिवसँग मागेर आफ्नो चाहिँ पार्टीको व्यक्तिहरूसँग चाहिँ राखेर कुराकानी गराएर माओवादी चाहिँ यो किसिमले चाहिँ यो समस्या सेटल गर्न चाहन्छ भनेर चाहिँ जानकारी गराएको पनि हुन्थ्यो। त्यो पनि उहाँहरूले गर्नु भएन र आफै सँगसँगै जानु चाहिँ त्यो चाहिँ त्यति राम्रो कुराहरू होइन। किनभने तपाईँको चाहिँ उहाँ त एउटा अन्तर्राष्ट्रिय सङ्गठनको चाहिँ कर्मचारी नै हो
महासचिव न कुनै देशको त प्रधानमन्त्री त होइन नि त होइन त्यो भएको हुनाले चाहिँ त्यो अलिक पोर्टफोलियो मिलेन अब हुन त अब के भन्ने सर अब चाहिँ तपाईँको प्रधानमन्त्री केपी प्रधानमन्त्री हुँदाखेरि पनि होली वाइनको चाहिँ जुन रसिया के अरे उहाँ दक्षिण कोरियाबाट आउनुभएको थियो एकजना चाहिँ मेम सँगसँगै चाहिँ तपाईँको चाहिँ राति बिताएको होइन त त्यहाँ उसमा सोल्टी होटलमा त्यो त एकदम लज्जास्पद विषय हो कि त्यो पोर्टफोलियो नमिल्ने कामहरू गर्नु हुँदैन त्यस कारणले समस्या चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री कुनै देशको प्रधानमन्त्रीको स्ट्यान्डर्ड के हो उसको पोर्टफोलियो के हो उसको इज्जत के हो उसको भूमिका के हो उसको वेट के हो देशभित्र वेट के हो देश बाहिर वेट के हो भन्ने कुरा चाहिँ जान्नुपर्छ त्यो चाहिँ जान्नुपर्छ भनेपछि वैयक्तिक व्यवहार र चरित्रहरूलाई बिस्तारै तिलाञ्जली दिँदै जानुपर्छ पावरमा पुगेपछि एक त्यो त हजुरको अत्यन्त फर्मल पोस्ट हो त्यो र अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको त्यो हाम्रो प्रधानमन्त्री अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि या घुम्दाखेरि या देशभित्रै पनि तपाईँको विदेशी पाहुनाहरूसँग भेट गर्दाखेरि उहाँले जुन कुराहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ जुन लवजहरू उहाँले प्रस्तुत गर्नुहुन्छ त्यो त प्रचण्ड अथवा प्रधानमन्त्री जो छ उसको व्यक्तिगत होइन त्यो त राष्ट्रको प्रतिनिधि हो नि त त्यसले चाहिँ राष्ट्रको अवस्था के छ राष्ट्रको सिभिलाइजेसन के छ राष्ट्रको चाहिँ तपाईँको स्ट्यान्डर्ड के छ भन्ने कुरा त्यसले झल्किन्छ त्यसैले पदमा सार्वजनिक पदमा बसेको मानिसहरू चाहिँ तपाईँको अत्यन्त चाहिँ नै तपाईँको चाहिँ त्यो नैतिकवान हुनु पर्यो अत्यन्त चाहिँ तपाईँको चाहिँ सभ्य हुनु पर्यो र त्यसले नेपालको इज्जत नेपालीहरूको इज्जत चाहिँ तपाईँको प्रस्तुत गर्ने खालको चाहिँ देखाउनुपर्छ र यसरी चाहिँ यो तपाईँको विदेशबाट आउने पाहुनाहरूको पछि दौडिने चाहिँ यो मेरो विचारमा राम्रो होइन उहाँलाई राम्रो सम्मान गर्नुपर्छ आफ्नो कुराहरू पनि राख्नुपर्छ तर त्यसको एउटा चाहिँ ढाँचा त्यसको एउटा चाहिँ प्रक्रिया अन्तर्गत चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ र म अबका दिनहरूको प्रधानमन्त्रीले चाहिँ तपाईँको सिक हुन् उहाँहरूलाई अप्ठ्यारो मान्नु पर्दैन राजाहरूले गरेको व्यवहार राजाहरूको पालामा भएको प्रधानमन्त्रीहरूले गर्ने व्यवहारलाई पनि त उहाँहरूले स्रोत मान्नुपर्छ नि त किनभने नेपालीको स्रोत भनेको नेपालै नै हो नेपालको स्रोत भनेको नेपाल नै हो नेपालको वर्तमानको स्रोत भनेको इतिहास नै हो यो कुरालाई चाहिँ हामीले लिएर जानुपर्छ राजाहरूले गरेको कुराहरूलाई चाहिँ हामीले अनुसरण गर्नमा हामीले कहीँ पनि चाहिँ हिचकिचाउनु पर्दैन किनभने त्यतिखेर राजाहरूले अन्तर्राष्ट्रिय स्तरमा गरेको व्यवहार भनेको अत्यन्त राम्रो व्यवहार हो अत्यन्त राम्रो व्यवहार हो यहाँ रसियाको उपराष्ट्रपति पनि आएको हो यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँको फ्रान्सको राष्ट्रपति पनि भिजिट गरेकै हो भारतको राष्ट्रपति पनि नेपालमा भिजिट गरेकै हो सार्क सम्मेलनमा 7 राष्ट्रको चाहिँ सरकार प्रमुखहरू पनि यहाँ आउनु भएकै हो हाम्रो नेपालको चाहिँ राजाहरू चाहिँ तपाईँको राजा महेन्द्र पनि राजा वीरेन्द्र पनि अमेरिकाको तपाईँको होइन जानुभएकै हो अमेरिकाको भिजिट गर्नुभएकै हो बेलायतको भिजिट गर्नै भएकै हो असंलग्न परराष्ट्र चाहिँ तपाईँको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा त पटक चाहिँ नेपालले चाहिँ आफ्नो भूमिका निर्वाह गरेकै हो त्यसबाट हामीले सिक्नुपर्छ राजाहरूले गरेको कामबाट हामीले सिक्नुपर्छ र राजाहरूले गरेको काम चाहिँ तपाईँको नै हाम्रो नेपालीको लागि चाहिँ अहिले सानो र त्यो स्रोत हो मेरो बुबाले गरेको कामको चाहिँ नै मैले चाहिँ आधार या स्रोत मानेर मैले काम गर्दाखेरि मलाई कल्याण नै हुन्छ नि मलाई भलो नै हुन्छ नि भले मेरो बुबासँग चाहिँ नि मेरो कति असहमति होला मेरो झगडा होला त्यो कुराले मेरो बुबाले राम्रो गरेको कामको त म अनुसरण नगरिरहन सक्दिनँ नि त त्यसैले विगतबाट चाहिँ पाठ सिक्नुपर्ने हुन्छ राणाहरूको पालामा पनि तपाईँको कति राम्रो कुटनीति थियो धेरै राम्रो कुटनीति थियो नि त अब तपाईँको चाहिँ जङ्गबहादुर राणा चाहिँ बेलायतको भ्रमणमा जाँदाखेरि हामीले धेरै कुराहरू पढ्छौँ उहाँ जब चाहिँ बेलायतको सिमानामा जाने बेलामा चाहिँ उहाँको खानतलासी गर्न खोज्यो उहाँले चाहिँ म फर्किन्छु म त एउटा सार्वभौम देशको चाहिँ प्रधानमन्त्री तिम्रो महारानीले चाहिँ इन्भाइट गरेर जङ्गबहादुर राणाले बेलायत जाँदाखेरि जब चाहिँ तपाईँको 40 दिनको समुद्र यात्रा पुगेर चाहिँ जब चाहिँ हजुरको बेलायतको सिमानामा छिर्ने बेलामा त्यहाँ चेक भयो त्यहाँ खानतलासी गर्ने कुरा भयो जङ्गबहादुरले म एउटा स्वतन्त्र देशको प्रधानमन्त्री हो तेरो देशको महारानीले चाहिँ निम्त गरेर म आएको मलाई खानतलासी गर्ने मैले के ल्याएको छु यहाँ म फिर्ता हुन्छु तेरो महारानीले भन्दै तपाईँको गेस्ट आउनु भएको थियो यो गर्न खोजेको फिर्ता जाने अरे भनेर भन्दाखेरि बिना खानतलासी चाहिँ हजुरको चाहिँ उहाँलाई चाहिँ प्रवेश गराएको त्यहाँ त्यो देशको चाहिँ हामी नागरिक पो त हामीले त्यस्तै हुनुपर्छ भन्ने खोजेको होइन तर एउटा स्ट्यान्ड लिन सक्नु पर्यो सही कुराको लागि गलत कुराको लागि मान्नु भएन भन्ने कुरा चाहिँ हाम्रो देशको शासकहरूले प्रधानमन्त्रीहरूले यो कुराहरू चाहिँ बुझुन् भन्ने हामी नागरिकको तर्फबाट चाहिँ हाम्रो एउटा अपेक्षा छ अब आजका दिनमा चाहिँ भारत चीनसँग नेपालको सम्बन्धको कुरा गर्दाखेरि चीन विश्व शक्तिमान भन्ने लडाइँमा छ आज होइन त्यो प्रतिस्पर्धामा छ भारत पनि त्यस्तै प्रतिस्पर्धामा छ दुई देश बीचको दुई ढुङ्गा बीचको तरुल भन्छ नेपाललाई नेपालको अवस्था चाहिँ अझै पनि जीर्ण नै छ हामी एसियाकै गरिब राष्ट्रका रूपमा आज पनि कहलिएका छौँ कुनै बेला प्रधानमन्त्रीले भन्थे एसियाको टप 5 भएन भने चाहिँ टप 10 भित्र बनाउँछु यो देशलाई धनीको सूचीमा राख्छु भन्ने प्रधानमन्त्री प्रचण्डै हुनुहुन्छ आज होइन उहाँकै कार्यकाल बित्दैछ भन्दै गर्दाखेरि
हामीले यी दुई देश बीचको सम्बन्धलाई चाहिँ कसरी परिभाषित गर्नुपर्दछ, यी दुई देश बीचको सम्बन्धलाई चाहिँ कसरी जोगाउनु पर्दछ, जुन कुरा आज भइरहेको छ वा चाहिँ यसमा अझै पनि पुनर्विचार गर्नु आवश्यक छ? अब दुई देश बीचको जुन तरुल भन्ने ढुङ्गा भन्ने कुरा हुँदाहुँदै अहिले हामीहरू चाहिँ तपाईँको चाहिँ नि अर्को एउटा अलिक परको पनि देशहरू चाहिँ आइराखेको छ होइन। हामी चाहिँ बफर जोनमा छौँ र यसको दुईवटा पक्षबाट हेरौँ। एउटा पक्षबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ नि कहाँ छौँ भन्दा दुईवटा चाहिँ नि तपाईँको आर्थिक हिसाब किताबले अत्यन्त विकसित सम्पन्न इमर्जिङ कन्ट्रीको बिचमा नेपाल रहनु हाम्रो लागि वास्तवमा सौभाग्यको कुरा हो। यसलाई हामीले चाहिँ अन्यथा लिनु हुँदैन, सौभाग्यको कुरा हो। तर यो जुन चाहिँ अवस्था छ, यो जुन चाहिँ हामीलाई यो अवसर छ या जुन ठाउँमा हामीहरू छौँ यसबाट चाहिँ हामीले फाइदा लिन सक्नु चाहिँ पर्छ। यो चाहिँ हाम्रो सफलता हो। अब भारत र चीन दुवै हाम्रो छिमेकी देश हो। भले चाहिँ तपाईँको जोग्राफीको हिसाब किताबले अघि भने जस्तै संस्कृति परम्परा रहनसहन जातिपाती भाषाको हिसाब किताबले हामी भारतसँग नजिक छौँ। यसको अर्थ चाहिँ चीनलाई हामीले जहिले पनि टाढा राख्नुपर्छ भन्ने होइन। दुवै देशसँग हामीले चाहिँ तपाईँको चाहिँ कोएक्जिस्टेन्स सहअस्तित्वको व्यवहार गर्नुपर्छ, पञ्चशीलको आधारमा हामीले व्यवहार गर्नुपर्छ। भारत हाम्रो लागि उत्तिकै छिमेकी राष्ट्र हो जति चाहिँ चाइना हो र एक छिमेकीको नजिक हुनको लागि अर्को छिमेकीलाई हामीले चाहिँ चिड्याउनु पनि हुँदैन र एक छिमेकीसँग नजिक हुनको लागि अर्को छिमेकीसँग टाढा हुनु हुँदैन। किनभने अवस्था परिस्थिति चाहिँ सधैँ एकनासको हुन्छ भन्ने हुँदैन। भोलि दुवै छिमेकीहरू पनि हामीलाई चाहिन्छ, अहिले पनि चाहिराखेको छ। र अहिले नेपालको चाहिँ तपाईँको राजनीतिक चाहिँ कर्मीहरूबाट शासनमा बसेकाहरूबाट चाहिँ यो कुराहरू चुकिरहेको जस्तो हामी देख्छौँ। यो किन यसो चुकिरहेको हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ। भारतसँग हामीले उत्तिकै सम्बन्ध राख्नुपर्छ, चाइनासँग पनि हामीले उत्तिकै सम्बन्ध राख्नुपर्छ। र अर्को चाहिँ हामीले चाहिँ हाम्रो कुरा के हो त, चाइनासँग नेपालको कुरा के हो, चाइनासँग नेपालको अपेक्षा के हो, भारतसँग नेपालको कुरा के हो, भारतसँग नेपालको अपेक्षा के हो, हामीले खुला दिलले राख्न सक्नुपर्छ। हामीले मनमा चाहिँ राख्ने भन्न नसक्ने, उनीहरूलाई गरेको व्यवहारको पनि विरोध गर्न नसक्ने, तर असन्तुष्टि जनाउँदै हिँड्ने गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा कुरा नि सर, अमेरिकाको भूमिकाको विषयमा हामीले जुन कुरा गर्दाखेरि हिजो अमेरिका अफगानिस्तानमा लामो समय बस्यो होइन, आफ्ना सैन्य फौजहरूसहित त्यहाँ बस्यो। आज अब अमेरिका लगायतका जर्मनी, अस्ट्रेलिया, बेलायत लगायतको समर्थनमा चाहिँ आज रुस युक्रेन चाहिँ वारमा छन् होइन। यो अब रुससँग चाहिँ चीन एकदमै नजिकबाट चाहिँ साझेदारी गर्न चाहन्छ। रुस र युक्रेनको युद्धलाई नै हामीले एक किसिमको पाठका रूपमा लिन सक्छौँ। नेपालमा आज जुन अमेरिकाको एक किसिमको चाहिँ एमसिसी पारित हुँदै गर्दाखेरि उसका क्रियाकलापहरू यहाँ बढिरहेको कुरा र दुई शक्तिशाली देशहरूका अगेन्स्टमा जाँदाखेरि चाहिँ हामीले भोलि भोग्नुपर्ने परिणामका कुरालाई चाहिँ आज लिँदा रुस युक्रेनको कुरा वारबाट र त्यसको बीजारोपणबाट चाहिँ के पाठ सिक्न सकिन्छ, यसलाई कसरी डिफाइन गर्न सकिन्छ? होइन, हामी होसियारी हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नेपाल चाहिँ हाम्रो दुई छिमेकी राष्ट्रहरूको चाहिँ विरुद्धमा अरू कुनै राष्ट्रहरूले गर्ने कारोबारको या व्यवहारको चाहिँ भूमि हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी चाहिँ एकदम सतर्क हुनुपर्छ होइन। अब रुस र युक्रेनको के हो? रुस र युक्रेनको चाहिँ के भन्दाखेरि तपाईँको अब चाहिँ त्यो पहिला जुन युएसएसआर थियो होइन, सोभियत सङ्घ हुँदाखेरि चाहिँ अब युक्रेन भयो, तपाईँको अरू चाहिँ त्यो काजाकिस्तानहरू सबै चाहिँ एकै ठाउँमा थिए। भले त्योभन्दा पहिला तपाईँको चाहिँ युएसएसआर हुँदाखेरि तिनीहरूलाई एकै ठाउँमा ल्याएर राखिया हो। पछि चाहिँ तपाईँको जब चाहिँ तपाईँको त्यहाँ चाहिँ युएसएसआर कोल्याप्स भयो, ती आफ्नो देशहरू अलग भए। र अब तपाईँको चाहिँ के भने अब रसिया चाहन्छ युएसएसआरबाट टुक्रिएर गएको देशहरू चाहिँ मेरो हितमा होस् या मलाई सुरक्षा होस् तिनीहरूबाट भन्ने चाहन्छ। तर पछिल्लो समय के भइदियो भन्दाखेरि युक्रेन चाहिँ हजुरको चाहिँ नाटो राष्ट्रको सदस्य हुनुपर्छ भनेर अमेरिकाहरूले पश्चिमाहरूले चाहिँ उसलाई भने र त्यो कुरा चाहिँ रसिया के अरे उसले युक्रेनले पनि स्वीकार गर्यो। म के अरे अब युक्रेनलाई चाहिँ मैले चाहिँ यो उसको नाटोको चाहिँ मेम्बर बनाउँदाखेरि यसको चाहिँ अन्तर्राष्ट्रिय जगतमा के असर गर्छ, युक्रेनलाई के असर गर्छ, रसियाको के रिएक्सन हुन्छ, छिमेकी राष्ट्रको के रिएक्सन हुन्छ भन्ने कुरा अध्ययन नगरिकन उताबाट आएको प्रस्तावलाई चाहिँ नै हुन्छ युक्रेन चाहिँ अब नाटो सदस्य हुने भन्ने कुराको चाहिँ डिसिसन गर्ने बित्तिकै उसले रसियाले नजा भनेको थियो। उसले जाने निर्णय गरिसके पछाडि रसिया चाहिँ आक्रामक भएर चाहिँ रसियाले नाटोबाट आफ्नो देशलाई चाहिँ जोगाउनको लागि, किनभने आँखाकै अगाडि चाहिँ नाटो आइसके पछाडि त रसिया सशङ्कित हुनु, चिन्तित हुनु त सही कुरा हो र उसले आफ्नो सुरक्षा गर्नु सही कुरा हो। त्यसले गर्दाखेरि चाहिँ युक्रेन चाहिँ फसिया छ। सुरुमा के नगर्ने भनेर हजुरको चाहिँ अमेरिकाले नाटो राष्ट्रको नाटो सङ्गठनको सदस्य राष्ट्रहरूले पनि उसलाई चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको लजिस्टिक सहयोग त गरे। तर अब अमेरिकाको पनि आर्थिक अवस्था त्यो खालको छैन। अमेरिकाले पनि अब चाहिँ उसलाई आर्थिक सहयोग गर्न या चाहिँ हतियार सहयोग गर्न अवस्था छैन। युक्रेनले किन भने बेच्ने हो,
अब सहयोग गर्ने अवस्थामा छैन। देखिँदैन। किनभनेदेखि तपाईँको अमेरिका आफै चाहिँ नि त्यत्रो चाहिँ नि तपाईँको उसको चाहिँ नि अब $34 ट्रिलियन त उसको चाहिँ नि वैदेशिक ऋणै भइसकेको छ र उसले अब सहयोग गर्ने अवस्थामा चाहिँ अमेरिका छैन। युक्रेनमा मात्रै होइन अरू देशहरूमा पनि आर्थिक सहयोग गर्ने अवस्थामा चाहिँ अब आर्थिक उन्नति गर्नका निम्ति समुन्नतिका निम्ति चाहिँ अमेरिकाले व्यापार गर्नु बाहेकको विकल्प पनि छैन। त्यसैले गर्दाखेरि उसँग अब एउटै मात्रै उसको रेभिन्यू कलेक्सन गर्ने स्रोत छ त्यो भनेको हतियार बिक्री हुने हो। अब हतियार बिक्री हुनको लागि विश्वमा युद्ध नभइकन सम्भव छैन। अब त्यो विश्वमा युद्ध नभइकन उसको हतियार बिक्री नभएको हुनाले अमेरिकाले चाहिँ अबको दिनहरूमा धेरै देशहरूको बिचमा चाहिँ लडाइँ गराउने उसको रणनीति हुनसक्छ, नभए उसको अवस्था चाहिँ कोल्याप्स भएर जान्छ। आन्तरिक अवस्था पनि फसिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि कि नेपालको भूगोलबाट भोलि कसैले पनि हजुरको चाहिँ एमसिसी होस् या भोलि आउने कुनै अरू चाहिँ परियोजना मार्फत या कुनै अन्तर्राष्ट्रिय तपाईँको चाहिँ स्ट्राटेजी मार्फत चाहिँ नेपालको भूमि चाहिँ चाइनाको लागि चाहिँ खतरा महसुस भयो या भारतको लागि खतरा महसुस भयो भने रसियाले युक्रेनलाई हाने जस्तै भारतले या चाहिँ चाइनाले नेपाललाई हान्छ र त्यो बाटो चाहिँ हामीले जोगिनुपर्छ भनेर चाहिँ एमसिसीहरू या कुनै पनि परियोजनाहरू चाहिँ तपाईँको गभर्मेन्ट टु गभर्मेन्ट लेभलबाट चाहिँ आउँदा हुन्छ। यसको मतलब एमसिसी संसदबाट पारित हुँदै गर्दाखेरि चीनले व्यक्त नगरेको होला र चीन चाहिँ भित्री रूपमा चाहिँ अलिकति प्रतिशोधमै छ, आक्रामकै रूपमा छ भन्न सकिन्छ आज। अब चीनले चाहिँ तपाईँको त्यसलाई त सहज ढङ्गले हेर्ने कुरै भएन। त्यतिखेर पनि तपाईँको विभिन्न डेलिगेसन्सहरू चाइनाको आएकै हो। यहाँबाट पनि डेलिगेसन उसले चाहिँ इन्भाइट गरेर चाहिँ नजाऊ एमसिसीमा नजाऊ तिमीहरू होइन, यो चाहिँ राम्रो हुँदैन, तिमीहरूलाई पनि पछि गाह्रो हुन्छ, हाम्रो लागि पनि यो सुरक्षाको चुनौती हुन्छ भनेर त भनेकै हो। तर चाहिँ के भइदियो भन्दा यताको भन्दा उताको चाहिँ तपाईँको चाहिँ प्रेसर बढी भयो होइन, नेपाललाई चाहिँ दिने सहयोगमा पुनर्विचार गरिनेछ भन्ने खालको कुराहरू आयो। भारतले पनि यसमा धेरै ठुलो भूमिका खेल्ने भारतले पनि यसलाई चाहिँ तपाईँको चाहिँ उसले इन्डिरेक्ट तरिकाले भारतले पनि प्रसारण लाइन विस्तारकै कुरामा त भारतले त अड्डिनै थप्यो, हाम्रो भूमि नै प्रयोग गर्न दिँदैनौँ भन्ने खालका कुरा आयो भने अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चाइनाले चाहिँ एमसिसीमा नजाऊ भन्ने किसिमको जुन किसिमको सल्लाह सुझाव दबाब दिएको थियो त्योभन्दा ठुलो दबाब चाहिँ उताबाट चाहिँ एमसिसीमा जानै पर्छ भन्ने खालको आएपछि यिनीहरू त थेर्न सकेनन्। किनभने तपाईँको चाहिँ पहिल्यै यिनीहरूले चुकिसकेका थिए, पहिल्यै यिनीहरूले हो कि गरिसकेका थिए। तत्कालीन तपाईँको अर्थमन्त्रीले चाहिँ उहीँ गएर चाहिँ साइन नै गरेको, फेरि अब तपाईँको शेरबहादुर देवबहादुर प्रचण्डले चाहिँ एउटा चाहिँ वक्तव्य नै उता चाहिँ भनौँ न कमिटमेन्ट नै उतातिर दिइसके पछाडि चाहिँ जुन आयो यसमा चाइना अझै पनि असन्तुष्ट छ, उसले नजिकबाट हेरिरहेको छ र भोलि चाहिँ नि यसको एमसिसीको कारणले गर्दाखेरि चाइनालाई चाहिँ नि सशङ्कित हुने अवस्था आयो भनेदेखि चाइना त धेरै आक्रमक भएर आउँछ। त्यतिखेर हामी उसलाई रोक्न सक्दैनौँ र जुन एमसिसीवालाहरूले चाहेको हो त्यो उनीहरूले चाहेकै कुराहरू त हुन्छ। अमेरिकाले त्यही चाहन्छ चाइना अगाडि आओस्, चाइना चाहिँ सकेसम्म उसले चाहिँ एसियामा वार होस् चाहन्छ जसमा चाहिँ हात हतियार बिक्री वितरण गर्न सकोस् यसको चाहना छ। नभएदेखि तपाईँको यति सानो देशमा चाहिँ चाइना अमेरिकाले चाहिँ एमसिसीको लागि यस्तो ठुलो प्रेसर आउनुको पछाडि चाहिँ यो नेपालको लागि होइन, यो चाहिँ एउटा स्ट्राटेजिकल कुरा हो। तर अर्को पक्षले हेर्दाखेरि हामीले एउटा यसलाई सकारात्मक दृष्टिकोणले पनि हेर्न पनि हामी सक्छौँ कि नेपालको आर्थिक विकासको लागि एउटा चाहिँ सही दृष्टिकोणबाट यसको चाहिँ कुनै अन्तर्राष्ट्रिय स्ट्राटेजी छैन नभइकन चाहिँ नेपालकै आर्थिक हितको लागि चाहिँ आएको हो भनेदेखि त हामीले यसलाई त स्वागत गर्नै पर्छ। तर विश्वका कैयन देशहरूमा चाहिँ यसका प्रावधान मन नपरेर फिर्ता पठाएका श्रीलङ्काले पनि पठाएकै हो, श्रीलङ्काले पनि पठाएकै हो। त्यसले गर्दाखेरि आर्थिक हिसाब किताबले स्वच्छ हृदयले खुला दिलले एउटा मित्र राष्ट्रको दृष्टिकोणबाट नेपालको आर्थिक विकासको लागि आएको हो भने ठिक छ। नेपालको आर्थिक विकासको लागि खुला दिलले आएको भने संसदबाट किन पास गर्नु पर्यो? अब अन्ततिर चाहिँ जस्तो अब हामी अन्तिममा छौँ, बिआरआईलाई चाहिँ कसरी हेर्नुपर्छ त्यसो भए? अब हामीले एमसिसीको रूपमा यसरी बहस गर्दै गर्दा र त्यो पारित हुँदै गर्दा बिआरआईले चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने नेपालले? अब डाइरेक्ट चाहिँ नै नेपालले बिआरआईलाई चाहिँ नै समर्थन गर्यो अथवा गर्छ अथवा गरौँ भन्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय प्रेसर चाहिँ नि यिनीहरूलाई पर्न सक्छ, यो थाम्न सक्दैनन् होइन। एमसिसीको त्यत्रो चाहिँ तपाईँको चाहिँ नि त्यो ठुलो विरोध हुँदाखेरि पनि तपाईँको यसलाई चाहिँ एउटा त्यो एउटा वर्ड्स थियो नि त्यसलाई कि एउटा यसलाई चाहिँ तपाईँको परिष्कृत किसिमले अनुमोदन गर्ने भन्ने किसिमको जुन आएको थियो व्याख्यात्मक घोषणा गर्ने छैन थियो। त्यस कारणले एउटा छिमेकी राष्ट्र भएको नाताले चाहिँ नि बिआरआई नेपालको यो कारणले गर्दाखेरि चाहिँ नै अनुकूल छ र बिआरआईको माध्यमबाट बिआरआईको चाहिँ जुन प्रोजेक्टहरू नेपालमा हुन्छ यो प्रोजेक्टबाट चाहिँ नि नेपालले अरू देशहरूलाई चाहिँ कुनै किसिमको हानि नोक्सानी हुन दिँदैन भन्ने खालको चाहिँ एउटा विश्वास दिलाएर चाहिँ यो बिआरआईमा जानु उपयुक्त हुन्छ। तर बिआरआई चाहिँ तपाईँको नेपालको आर्थिक अवस्थाले नभ्याउने हुँदाखेरि चाहिँ चाइना आफैले त्यो चाहिँ गरिदिनुपर्छ।
त्यति त सदा चाइनाले राखिदिनु पऱ्यो नि त। र अर्को म के भन्छु भन्दाखेरि चाइना र भारत संसारको दोस्रो त चाइना भइहाल्यो, भारत तेस्रो आर्थिक शक्तिको रूपमा आइरहेको छ होइन। संसारमा जतिसुकै भारत र चाइनाको चाहिँ तपाईँको आर्थिक इमेज भए पनि छिमेकी देश नेपाल गरिब भइरह्यो भने अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको पनि इज्जत त्यति राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि छिमेकी राष्ट्रको आर्थिक विकास चाहिँ गर्नको लागि भारत र चीन दुवैले नेपाललाई ठुलो सहयोग गर्नुपर्ने हुन्छ। किनभने भोलि चाहिँ तपाईँको 7 समुद्र पारीमा चाइनाले अथवा भारतले चाहिँ आर्थिक सहयोग गर्न खोज्यो, तिमीहरूको आर्थिक विकासको लागि हामी सहयोग गर्छौँ भनेर खोज्यो भने उनीहरूले के भनिदिन सक्छ भने सबभन्दा पहिला तिम्रो छिमेकी देश नेपाललाई हेर न, तिमी छिमेकी देशलाई त त्यसरी हेर्न सकिरहेको छैन भने या 7 समुद्र पारी आएर चाहिँ हामीलाई गर्छ भने हामीलाई के विश्वास छ भनेर चाहिँ उनीहरूले भनिदिन सक्छ। त्यस कारणले चाइना र भारतको सुरक्षाको लागि पनि नेपालमा राजनीतिक स्थिरता हुनु पर्यो, नेपालको आर्थिक विकास हुनु पर्यो र नेपालबाट चाहिँ एकपक्षीय फाइदा हुने किसिमको कुरा छिमेकी राष्ट्रहरूले गर्नु हुँदैन। म्युचुअल चाहिँ तपाईँको बेनिफिटमा जानुपर्छ र दुवै देशलाई चाहिँ हामीले के अनुरोध गर्नु पर्यो भने नेपाललाई यत्तिकै लथालिङ्ग भत्ताभुङ्गमा छाडेर तिमीहरूले देशको विकास चाहिँ नगर, नेपाललाई पनि लैजाऊ। छिमेकीले छिमेकीलाई चाहिँ हित गर्नु या छिमेकीले छिमेकीलाई चाहिँ सहयोग गर्नु छिमेकीको परम कर्तव्य हो होइन। एउटा छिमेकी चाहिँ तपाईँको चाहिँ दुःखमा परिरहेछ अनि दुईवटा छिमेकी चाहिँ तपाईँको चाहिँ नाचगान गरिरहेछ, रमाइरहेको छ भनेदेखि त्यो त के अर्थ भयो र। त्यसैले नेपालको चाहिँ आर्थिक विकास भारत र चाइनाको अन्तर्राष्ट्रिय जगतमा उसको इज्जत उसको इमेजको लागि पनि अपरिहार्य छ। हस्, महत्त्वपूर्ण समय संवादका लागि सरलाई धेरै धेरै धन्यवाद। हस् बम्सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको कूटनीति परराष्ट्र नीति कस्तो हुनुपर्दछ र हाल कस्तो विद्यमान रहेको छ भन्ने पेरिफेरीमा केन्द्रित रहेर बहस गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।